आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने 10 बिलियन जापानी येन करिब रु 10 अरब 39 करोड सहुलियतपूर्ण नीतिगत ऋणका सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता टोली गठन गर्ने। नेपाल विद्युत प्राधिकरण कृष्णनगर चन्द्रौटा प्रशाखा कार्यालय भवन निर्माण गर्न आवश्यक पर्ने जग्गा प्राप्ति गर्न स्वीकृति दिने। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष श्री युवराज सुवेदीलाई 15-16 मङ्सिर 2078 सम्म आयोजना हुन लागेको अन कम्पास इन्टरनेसनल समिट अन ह्युमेनिटेरियन 46 2021 पोस्ट पेन्डेमिक ट्रान्सफर्मेसन इन इमर्जेन्सी प्रिपेयर्डनेस कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गर्ने। हेलेज प्रशोधित घाँसको व्यावसायिक उत्पादन गरी चीनमा निर्यात गर्ने उद्देश्य अनुरूप नेपाल र जनवादी गणतन्त्र चीनका बीच सम्झौताका लागि तयार पारेको प्रोटोकललाई स्वीकृत गर्ने। प्रहरी 9औं संशोधन नियमावली 2078 लाई स्वीकृत गर्ने। नेपाल सरकार र युएनडीपी बीच सम्पन्न भएको स्ट्यान्डर्ड बेसिक एसिस्टेन्ट एग्रिमेन्टलाई लागू गर्न कूटनीतिक नोट परराष्ट्र मन्त्रालयबाट संयुक्त राष्ट्रसङ्घलाई पठाउन स्वीकृति दिने। मिति 2078 मङ्सिर 23 र 24 गते संयुक्त राज्य अमेरिकाका महामहिम राष्ट्रपतिबाट भर्चुअल रूपमा आयोजना हुन लागेको लोकतन्त्र सम्बन्धी शिखर सम्मेलन समिट फर डेमोक्रेसीमा भाग लिन सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पदमा श्री टङ्कलाल घिसिङ सुनपति 2 रामेछापलाई नियुक्त गर्ने। चलचित्र निर्माण प्रदर्शन तथा वितरण 7औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने। रेडियो सञ्चार लाइसेन्स 5औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने। राजपत्राङ्कित विशिष्ट श्रेणीका 10 जना सचिवहरूको सरुवा गर्ने। लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्कित प्रथम श्रेणीमा नियुक्त गर्ने। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको सङ्क्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्ने र केही नियमित रूपले लोकसेवाबाट बढुवा भएर आउनुभएको छ। मैले जे भन्छु त्यही लेख्नु होला। हिजो अनलाइनहरूले के लेखे होइन। अब आधिकारिक रूपले नेपाल सरकारले गरेको जुन निर्णयहरू छ त्यो सार्वजनिक गर्ने नियमित कार्यक्रममा म उपस्थित भएको छु र हामीले मन्त्री परिषदबाट जुन निर्णयहरू गरेका छौँ त्यो निर्णयको आधिकारिक वाचन म गर्छु। तपाईहरू चाहिँ यसलाई सुनेर लेख्न लायक छ भने लेख्नु होला, नभएदेखि सुन्नु होला। महेश्वर नेउपाने सचिव प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। डाक्टर रमेश सिंह सचिव शहरी विकास मन्त्रालयबाट अतिरिक्त समूह। यादव प्रसाद कोइराला सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। शिक्षाबाट उहाँ पर्यटनबाट शिक्षा। सूर्यप्रसाद गौतम रामप्रसाद थपलिया सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। सूर्यप्रसाद गौतम सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। सुरेश अधिकारी सचिव निर्वाचन आयोग सचिव सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय। मणिराम गेलाल सचिव जल तथा ऊर्जा आयोग सचिवालय।
सचिव शहरी विकास मन्त्रालय, एक नारायण अर्याल सचिव सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, श्री गोकर्णमणि दुवाडी सचिव राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, सचिव निर्वाचन आयोग, श्री भरतमणि सुवेदी सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सचिव राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। अनलाइनमा आएकाहरू पनि यिनै होलान्। तपाईँको सुझाव मननीय नै छ, तर संसारभरिमा क्याबिनेटले गरेका जुन निर्णयहरू छन् ती निर्णयहरू तत्काल सार्वजनिक गर्ने प्रचलन छैन र नेपालमा हामीले प्रेसको अधिकतम स्वतन्त्रताको उपयोग गरिराखेका छौँ र सबैले सत्य तथ्य सूचना जुन नागरिकको पाउने अधिकार छ त्यसलाई सम्मान गर्दै सत्य तथ्य सूचना दिनु जरुरी छ र क्याबिनेटको निर्णय दोस्रो दिन नै, अन्यथा नभएमा दोस्रो दिन नै हुने कुरा म यहाँहरूलाई अगाडि पनि मैले निवेदन गरेको छु र म फेरि पनि निवेदन गर्न चाहन्छु र यो संसारभरिकै प्रचलन हो र यो प्रचलनमा किनभने गभर्नमेन्टले गरेका निर्णयहरूको विश्वसनीयतालाई पनि हामीले चाहिँ गम्भीरताका साथ लिनुपर्ने अवस्था छ। धन्यवाद।